दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालको प्रस्तुति फेस टु फेसमा। आज पनि नयाँ श्रृङ्खलामा नयाँ गेस्टलाई लिएर उपस्थित भइसकेको छु म, नरेन्द्र रौले। दर्शकवृन्द, काठमाडौँमा हप्तामा कैयौँ पुस्तकहरू बजारमा आउँछन्, तर कति पुस्तकहरू पाठकको मनमा बस्छन्, कति पुस्तकहरू हराएर जान्छन्। मिडियामा त्यति साह्रो हल्लीखल्ली नभए पनि भित्रभित्रै धेरै मात्रामा बिक्न सफल केही दुईवटा पुस्तक मेरो हातमा छन्। पहिलो हो नेपालमै सकिन्छ र अर्को हो सम्भव छ। यिनै दुईवटा पुस्तकका लेखक रोहित भण्डारी सुखदेव आज मेरो कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ र आफ्नो व्यवसायलाई पनि अगाडि बढाइरहनु भएको छ। यसैपालि एउटा राष्ट्रिय युवा प्रतिभा सम्मान 2074 सम्मानित हुनुभएको छछ। नगद 1,00,000 सहित राष्ट्रिय युवा प्रतिभा सम्मान 2074 सम्मानित हुनुभएका लेखक रोहित भण्डारी आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। हामी उहाँसँग पुस्तक, लेखन, जीवन र प्रेमका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धेरै धन्यवाद। यहाँलाई सन्चै हुनुहुन्छ? एकदम ठिक छु। कसरी बितिरहेको छ यहाँको दिनचर्या? दिनचर्या एकजना सञ्चारकर्मी होइन, सञ्चारकर्म यो चलिरहेकै छ। म सँगसँगै कलेजमा पढाउने काम पनि गर्छु, त्यो पनि छ। मेरा केही व्यवसायहरू छन्, त्यो व्यवसायमा पनि छु। यसै गरी चलिरहेछ दैनिकी। तपाईँका दुईवटा किताबहरू प्रकाशित छन्। पहिलो सम्भव छ, प्रेरणाका 23 पात्र, र दोस्रो प्रेरक व्यक्ति, प्रेरक सन्दर्भ, नेपालमै सकिन्छ भनेर दुईवटा पुस्तकहरू मेरो हातमा छन्। तपाईँको यो पहिलो पुस्तकको बारेमा कुराकानी गरौँ। यी पात्रहरूको छनौट कसरी गर्नुभयो तपाईँले? सम्भव छ यो पुस्तकमा रहेका जति पनि 23 जना पात्रहरू हुनुहुन्छ, ती सबै पात्रहरूको छनौट मैले केही त सञ्चार माध्यममा आएका समाचारका आधारमा छनौट गरेँ। केही मेरा केही व्यक्तिहरू होइन, केही साथीहरू, केही सहकर्मीहरूले सल्लाह दिएका आधारमा गरेँ। र जति पनि पात्रहरू हो, मैले ती पात्रहरूको छनौट गर्दाखेरि उहाँहरूको आर्थिक पृष्ठभूमि हेरेँ होइन, केही वर्ष अगाडिसम्म उहाँहरूको अवस्था र अहिले उहाँहरूको अवस्था होइन, यो पृष्ठभूमिलाई आधार मानेर मैले उहाँहरूको छनौट गरेँ। र केही व्यक्तिहरू जो सामाजिक रूपमा स्थापित हुनुहुन्छ र केही उदाहरणीय काम गर्नुभएको छ होइन, त्यो आधारमा मैले उहाँहरूको छनौट गरेँ। तपाईँका पुस्तकहरूले मिडियामा त्यति साह्रो कभरेज पाएनन्, समीक्षा पनि आएन, पुस्तक चर्चा परिचर्चा पनि आएन, तर भित्रभित्रै यति राम्रो बिक्री भयो कि तपाईँले योबाट चाहिँ लाखौँ पाठकहरूको मन जित्नुभयो एउटा साइलेन्टली होइन, र तपाईँले राम्रो योबाट चाहिँ रोयल्टी पनि पाउनुभयो होइन। भनेपछि बजारमा हल्ला नगरिएका पुस्तकहरू पनि राम्रो बिक्री हुँदो रहेछ होइन? यहाँले भने जस्तो पुस्तक, अहिले पुस्तक बजार कस्तो छ भने, जस्तो ठुल्ठुला दैनिक पत्रिकाहरूमा होइन, ठुलो ठुलो विज्ञापन गर्नुपर्ने होइन, त्यही अनुसारको प्रसार हल्ला खल्ला त्यो गर्नुपर्ने, र ती गरिएका पुस्तकहरू चाहिँ ज्यादा बिक्री हुन्छन् भन्ने जुन मानसिकता छ, हुन त त्यो गर्नेहरूलाई थाहा होला होइन, कति बिक्री भयो के भयो। तर यहाँले भने जस्तै मैले त्यो अनुसारको हल्ला खल्ला भएन, जुन मिडिया कभरेजको जो यहाँले कुराकानी गर्नुभयो, मिडिया कभरेज नै नभएको त म भन्दिनँ, तर यहाँहरू जस्तो सञ्चारकर्मी जसले आफैले मूल्याङ्कन गरिरहनु भएको छ कि त्यत्रो जति प्रचार हुनुपर्ने हो त्यसरी प्रसार गरिएन, यद्यपि पुस्तक बजारमा चाहिँ लाखौँ पाठकहरूको मन जित्ने गरी यो पुस्तक गयो भनेर जे भन्नुभयो हो, वास्तवमा मलाई चाहिँ के लाग्यो भन्नु होला भनेदेखि, पाठकको जुन आवश्यकता अनुसार, पाठकको रुचि अनुसार का पुस्तकहरू बजारमा ल्याउन सक्ने हो भनेदेखि, र यथार्थपरक पुस्तकहरू आउने हो भनेदेखि चाहिँ त्यत्रो हल्लीखल्लीको आवश्यकता पर्ने रहेनछ। म आफै पनि अचम्म लागिरहेछ कि यहाँले भने जस्तै त्यत्रो हल्लीखल्ली भयो होइन, होइन त्यत्रो मिडिया कभरेज भयो होइन, त्यही पनि भित्रभित्रै गयो पुस्तकहरू होइन। वास्तवमा यो किन गयो म आफैलाई त्यति धेरै थाहा छैन, यहाँहरू जस्तो साथीहरूले नै भन्ने कुराहरू हो। तर पुस्तक जसरी बजारमा गयो यसबाट म उत्साहित छु, र मलाई के लाग्छ भनेदेखि प्रेरणा, उत्प्रेरणा जगाउने खालका पुस्तकहरू, आत्मविश्वास जगाउने खालका पुस्तकहरू नेपाली बजारमा त्यस्ता पुस्तकहरूको अभाव रहेछ। जति पनि त्यस्ता प्रेरणादायी पुस्तकहरू पढ्नु पऱ्यो भनेदेखि विदेशी राइटरहरूकै पढ्नुपर्ने होइन, विदेशका व्यक्तिहरूका विषयमा लेखिएका पुस्तकहरू नै पढ्नुपर्ने, के नेपालमा चाहिँ त्यस्तो प्रेरणा जगाउने खालका व्यक्तिहरू नै छैनन् त? साँच्चै कसैको जीवन कथा पढ्दाखेरि त्यसले उत्प्रेरणा जगाउँदैन त? वास्तवमा
त्यो होइन नि त, होइन? नेपालमा पनि त्यस्ता थुप्रै व्यक्तिहरू छन् जसका विषयमा लेख्ने हो भनेदेखि, जसका जीवन भोगाई सङ्घर्ष र सफलताका कुराहरू बाहिर ल्याउने हो भनेदेखि साँच्चै हुने रहेछ। र यसको समग्रमा भन्दाखेरि जो विदेशी राइटरहरूको पुस्तक नै पढ्नुपर्ने जुन खालको बाध्यता हो, यस्तो मोटिभेसनल होइन बुक, त्यसका लागि चाहिँ अहिले यो खालका पुस्तकहरू नेपालमा नेपाली बजारमा आइसकेपछि नेपाली पात्रहरूका विषयमा लेखिएका पुस्तकहरू हुन्, त्यो भएर यी र यस्ता खालका पुस्तकहरू चाहिँ अलिकति पाठकले मन पराओ कि भन्ने लाग्छ मलाई। यस वर्ष राष्ट्रिय युवा प्रतिभा सम्मान 2074 तपाईँ सम्मानित हुनुभयो, राष्ट्रपतिबाट नगद 1,00,000 रुपियाँ पाएर तपाईँ सम्मानित हुनुभयो, कस्तो महसुस भयो? जुन सम्मान, नामै आफैमा सम्मान भन्ने बित्तिकै होइन गर्वबोध, होइन खुसी, यो लाग्नु स्वाभाविकै हो। त्यसमा पनि नेपाल सरकारले नै जुन खालको सम्मान गर्यो, तपाईँले लिइरहनु भएको यो सम्भव छ र नेपालमै सकिन्छ, यी दुईवटा पुस्तकले नेपाली युवाहरूमा चाहिँ उत्प्रेरणा जगाउने, एउटा सकारात्मक सोचको भावना जागृत गराउनमा चाहिँ सफल भएको पुस्तक भन्ने यो ठहराएर नेपाल सरकारका तर्फबाट नै जुन खालको सम्मान प्राप्त भयो, त्यसबाट खुसी नलाग्ने त कुरै छैन, म अत्यन्तै खुसी भएँ। र त्यो खुसी वास्तवमा र त्यो सम्मान वास्तवमा मलाई मेरो व्यक्तिगत सम्मानका रूपमा मैले लिइनँ। यो पुस्तकमा जति पनि पात्रहरू हुनुहुन्छ, ती पात्रहरूले गरेको काम, ती पात्रहरूले गरेको सङ्घर्षका खातिर उहाँहरूका लागि गरिएको सम्मान हो भन्ने लाग्छ। किनकि यो पुस्तकमा जति पनि पात्रहरू हुनुहुन्छ, ती सबै पात्रलाई सम्मान छुट्टा छुट्टै गर्नका लागि होइन सम्भव थिएन होला, त्यो भएर बरु यो पुस्तकका लागि नै सम्मान गऱ्यो भनेदेखि जति पनि नेपालमै केही गरौँ, नेपालमै सकिन्छ भनेर जुन काम गरिरहनु भएको छ उहाँहरू सबैको लागि सम्मान हुन्छ भन्ने लागेर सायद नेपाल सरकारले त्यसरी सम्मान गरेको हुनुपर्छ। अनुभूति त एकदमै खुसी होइन, त्यो त अब शब्दमा कसरी वर्णन गर्ने र अब तपाईँले छनौट गरिएका जो पात्रहरू हुन् ती एकदमै सडकका पात्र छन्, सडकमा किताब बेच्ने, सुन्तला बेच्ने, होइन कपाल काट्ने, एकदमै सामान्य पात्र छन्, कोही फर्निचरको व्यवसाय गर्ने, एकदमै सामान्य पात्रहरूलाई पनि तपाईँले टिपेर कलात्मक ढङ्गले एउटा मिठो भाषामा बुन्नुभएको छ। तपाईँले एउटा टेलिभिजनमा पनि लामो समय काम गरेको व्यक्ति, तपाईँले ठुला व्यक्तिलाई भेट्न सक्नुहुन्थ्यो, ठुला मान्छेका जीवनी लेख्नुहुन्थ्यो, तपाईँले किन ससाना पात्रहरूलाई भेटेर तिनका कथा बुन्नुभयो? यहाँनिर भने जस्तै ठुला हुन्छ नि जो समाजमा चिनिएका, समाजले चिनेका, यो राष्ट्रले चिनेका त्यस्ता पात्रहरूका विषयमा लेख्न सकिन्थ्यो होला, होइन? म सञ्चार क्षेत्रमा लागेका कारण पनि उहाँहरूसँगको सम्बन्ध, उहाँहरूसँगको पहुँच मेरा लागि त्यति असम्भव थिएन। तर मैले किन यहाँले भनेका यस्ता पात्रहरू रोजेँ भने, जो पात्रहरूको विषयमा मैले कुराकानी गरेँ उहाँहरूका विषयमा हामीले हाम्रो सञ्चार माध्यमहरूमा त्यति धेरै कुराकानी गर्न सकेनौँ, होइन? हामीले हाम्रो सञ्चार माध्यमहरूमा तिर तपाईँले भनेका यस्ता पात्रहरू हामीले ल्याएनौँ। र कथा भोगाई सङ्घर्ष र सफलता भनेको ठुला मान्छेहरूको मात्रै हुँदैन, जसलाई हामीले ठुला मान्छे भनेर भन्छौँ, होइन साना मान्छेको पनि हुन्छ प्रेरणा। ती समाजमा ठुला भनिएका चिनिएका मान्छेहरूले मात्रै प्रेरणा दिन सक्छन्, अरूमा आत्मविश्वास जगाउन सक्छन् भन्ने होइन। यहाँले भनेको जस्तो जो सडकमा सुन्तला बेचेर बस्नेहरूको पनि जीवन कथा होइन, जसको पढ्दाखेरि, जसको सुन्दाखेरि त्यसबाट साँच्चै आत्मविश्वास जाग्छ, रोहो त्यो लेभलबाट पनि सफलता प्राप्त गर्न सकिने रहेछ भने म चाहिँ किन सक्दिनँ भन्ने लाग्छ। र सञ्चार माध्यम भनेको, हामी सञ्चारकर्मीहरू भनेको समाजमा चिनिएका होइन गनिएका जो ठुला भनिएकाहरूको मात्रै कथा प्रस्तुत गर्नुपर्छ भन्ने छैन। र वास्तवमा तपाईँले जुन लेभलका पात्रहरूको कुरा गर्नुभयो, नेपालका अधिकांश हुन्छ नि धेरै व्यक्तिहरूको अवस्था भनेको त्यही लेभलको हो, त्यसैले मैले त्यही लेभलका पात्रहरू होइन छान्नुको कारण चाहिँ धेरै पाठकहरू जसलाई त्यो पात्र म पनि हो भन्ने खालको लागोस् भन्नका लागि मैले उहाँहरू जस्ता पात्रहरू छानेँ। जस्तो अर्को कारण के पनि भने, जुन खालका पात्रहरूका विषयमा मैले लेखेँ कि त्यो खालको लगानीमा कुनै व्यवसाय गर्न सक्ने हैसियत भनेको धेरैको हुन्छ। जस्तो म यही नेपालमै सकिन्छ यो पुस्तकमा भएको एकजना पात्रको विषयमा कुराकानी गर्छु। उहाँले एउटा व्यवसाय गर्नुभएको छ, चियाको व्यवसाय हो, चियाको व्यापार गर्नुहुन्छ, काठमाडौँको जोरपाटीमा छ उहाँको बसाइ, एउटा कोठा लिएर बस्नु भएको छ त्यहाँ। उहाँ थर्मसमा होइन घरमा चिया पकाएर, कोठामा चिया पकाएर थर्मसमा हालेर चाबेला आसपासको बजारमा आउनुहुन्छ र उहाँले भनेअनुसार दिनमा 300 कप चिया उहाँले बेच्नुहुन्छ। एक कप चियाको 15 रुपियाँको दरले तपाईँ हिसाब गर्नुभयो भनेदेखि 300 कप चियाको 4500 रुपियाँ हुन आउँछ। 4500 एक दिन, त्यसलाई तपाईँ 30 मल्टिप्लाई गर्नुहोस्, 1,35,000 रुपियाँ हुन आउँछ, होइन?
135,000 रुपियाँ चिया बेचेको भरमा कमाउन सक्ने आधार त रहेछ नि त, भने हामी कति धेरै व्यक्तिहरू छौँ जो आफूसँग भएको पैसा, आफूसँग भएको जुन लगानी हो त्यो लगानीले के पनि गर्न सकिँदैन भन्ने खालको जुन मानसिकता हुन्छ नि, वास्तवमा उहाँ र उहाँ जस्ता पात्रहरू मैले पुस्तकमा प्रस्तुत गर्दाखेरि ए उहाँले गरेको जति लगानी त उहाँले गरेको जति काम त म पनि त गर्न सक्छु नि भन्ने खालको लागोस् भन्नका लागि उहाँहरू जस्ता पात्रहरू मैले प्रस्तुत गरेको। तपाईँ आफै भन्नुहोस् कि 135,000 उहाँले जुन कमाउनुहुन्छ त्यो निकै ठुलो कमाइ हो, त्यसमा अब ठिकै छ तपाईँले भने जस्तो सबै हुन्छ नि आफ्नो उहाँले जति पनि कमाउनु भयो त्यो सबै उहाँको नेट प्रफिट होइन होला, त्यसमा चिया चिनीपत्ती चिनी होइन चियापत्ती जुन ग्यास उहाँको मेहनत त्यो सबै जोड्दाखेरिलाई आधा नै कमाइ भयो भने पनि नेट प्रफिट चाहिँ आधा मात्रै भयो भने पनि 67,500 रुपियाँ बस्यो नि, भनेको 60-70,000 एकजना युवा जसले चिया बेचेर कमाउन सक्छ तर खाडी मुलुकमा गएर 40-50,000 30-40,000 लागि त्यो 50 डिग्रीको तापक्रममा होइन त्यो पिल्सिएर काम गर्ने कति युवाहरू छौँ नि। उहाँ जस्ता युवाहरूको विषयमा मैले किन लेखेँ भन्दाखेरि ताकि धेरैलाई लागोस् कि ए मैले पनि त सक्छु नि त्यति काम गर्न त भन्ने खालको लागोस् भनेर मैले एउटा प्रतिनिधि पात्र मात्रै प्रस्तुत गरेँ यहाँसँग यति बेला। त्यस्ता थुप्रै पात्रहरूको विषयमा छन् नेपालमै सकिन्छ यो पुस्तक, निश्चय नै अब यसरी नै आशा जगाउने पुस्तकहरूको यो देशमा कमी छ। हुन त काठमाडौँमा हप्तामा 3-3 किताबहरू सार्वजनिक हुन्छन् तर कुन किताब आउँछन् अर्को हप्ता दर्शक पाठकहरूले भुलि नै सक्छन्, तर तपाईँका पुस्तकहरू देशभरि पुग्न जरुरी छ भन्ने लाग्छ किनभने हजारौँको सङ्ख्यामा नेपालीहरू बाहिर पलायन भइरहेका छन्, नेपालमा के गर्ने उनीहरूलाई थाहा नै छैन होइन। तपाईँले अब नेपालमै सकिन्छ सम्भव छ भन्ने किताबहरू लेख्नुभयो, नेपालमा के गर्न सकिन्छ? गर्न सक्ने धेरै कुराहरू छ, जस्तो अघि मैले एउटा चियाको जुन उदाहरण दिएँ होइन, उहाँले चिया गर्नुभयो भने हामीले आफ्नै कोठामा होइन खाजा बनाएर राम्रो गुणस्तरमा सम्झौता नगर्ने होइन त्यसको राम्रोसँग मार्केटिङ गर्ने हो भनेदेखि उहाँले दिनमा 300 कप चिया बेच्न सक्नु हुने रहेछ भने 300 जुन प्याकिङ गर्ने हो भने 300 खाजा पनि त बेच्न सकिएला नि त होइन, त्यो पनि गर्न सकिएला। जस्तो नेपालमै सकिन्छ यो पुस्तकका लगभग कति पृष्ठ ठ्याक्कै मलाई यति बेला आएन दिमागमा, तर लगभग 84 पेज रहेछ, 84 पेजसम्म सबै गर्न सक्ने व्यवसायका विषयमा त्यस्ता टिप्सहरू छन्। एकैछिन एउटा कल्पना गरौँ कि एकजना पूर्व सचिवले भनेको कुरा म सम्झिन्छु यति बेला, कि उहाँले के भन्नुहुन्छ भने नेपाल त माटो बेचेर पनि करोडौँ कमाउन सक्ने देश हो, किनकि बुद्ध जन्मेको देश नेपाल, विश्वमा कति धेरै बुद्ध धर्मावलम्बीहरू छन् जो चाहेर पनि नेपाल आउन सकिरहेको छैनन् होइन, उनीहरूलाई एकपल्ट नेपालको माटो छुँ, एकपल्ट नेपाल जाउँ, बुद्ध भूमिको त्यो माटो छुँ भन्ने कतिलाई चाहना हुन्छ नि जो आउन सकिरहेको छैनन्, कि हामीले त्यो लुम्बिनीको माटो एक चिम्टी माटो राम्रो प्याकिङ गरेर हामीले विश्व बजारमा लैजाने हो भनेदेखि कुन चाहिँ बुद्ध धर्मावलम्बीले भन्ला कि मलाई बुद्ध जन्मेको यो माटो साटो मलाई चाहिँदैन भनेर कसले भन्ला भन्दैन नि, भने त्यो एकचिम्टी माटो नै आकर्षक प्याकिङ गरेर लैजाने हो भनेदेखि डलरौँमा बेच्न सकिने देश हो हाम्रो नेपाल। उहाँले भनेकै अर्को कुरा म भन्छु जुन कुरा मैले पुस्तकमा पनि लेखेको छु, तपाईँ एकैछिन कल्पना गर्नुहोस्, तपाईँ एउटा कुनै देशमा जाँदै हुनुहुन्छ होइन, प्लेनमा तपाईँ यात्रा गरिरहनु भएको छ, त्यो समयमा तपाईँलाई एकजना एयर होस्टेजले एक हातमा कोका कोला र एक हातमा चाहिँ यो सगरमाथाको पानी, सगरमाथाको आधार शिविर सगरमाथाको आसपासको त्यो पानी लिएर आइन् र भनिन् यो चाहिँ कोको यो चाहिँ सगरमाथाको यो चाहिँ पानी हो भनेर भनिन् भनेदेखि तपाईँ कुन चाहिँ लिनुहोला, कोक लिनुहुन्छ कि पानी लिनुहुन्छ? पक्कै पनि पानी लिनुहुन्छ नि हो, भने हामी त पानी बेचेर पनि लाखौँ कमाउन सक्छौँ। तपाईँलाई उहाँले दिएको एउटा उदाहरण म दिन्छु, दक्षिण कोरियाको सोलमा धुन्चेको पानी सगरमाथाको देशको पानी भनेर बेचिन्छ अरे, त्यो पानी 7-8 डलरमा त्यहाँ बिक्री भइरहेको छ अरे, एक लिटर पानी भने हामी धुन्चेको पानी जुन सगरमाथाको देशको पानी भनेर 7-8 डलरमा बेच्न सक्छौँ भने साँच्चै सोलुको पानी कतिमा बेच्न सकिएला? एकैछिन कल्पना गरौँ। अर्को प्रसङ्ग यहाँसँग म जोडिहाल्छु, मैले पुस्तकमा पनि लेखेको छु, दक्षिण अफ्रिकामा एकजना व्यक्ति जसले लेरेज सुसाइन भनेर उहाँले त्यो कम्पनी खोल्नु भएको छ होइन, उहाँ चाहिँ उहाँको कम्पनी कस्तो हो भने जुत्तामा पोलिस गरिदिने कम्पनी हो, उहाँले एयरपोर्टमा बसेर जो
प्लेन मार्फत ओहोर दोहोर गर्ने यात्रुहरू हुनुहुन्छ, उहाँको त्यो जुत्ता टल्काइदिने काम गरिदिनुहुन्छ, र उहाँको त्यो कम्पनीमा अहिले सयौँ रोजले रोजगारी पाएका छन्। सुरुमा उहाँलाई पनि लाग्थ्यो कि जुत्ता टल्काउने, जुत्तामा पालिस गर्ने कम्पनी पनि होला र भनेर त लाग्थ्यो नि। उहाँको विषयमा यसका पृष्ठभूमि विगत एकदमै दुःखदायी पनि छ उहाँको, होइन? उहाँ एउटा कम्पनीमा काम गर्नुहुन्थ्यो, त्यो काम गर्ने जुन कम्पनीबाट उहाँको साउले निकालिदिइसकेपछि त्यसपछिको जुन अवस्थामा जुन तहमा आइपुग्नुभयो, र उहाँसँग सुरुमा केही पनि थिएन, उहाँले एउटा टेबल एयरपोर्टसँगै एउटा टेबल राखेर त्यही नै उहाँले जुत्ता पोलिस गर्ने गर्नुहुन्थ्यो। तर पछि उहाँले त्यसलाई यसरी विस्तार गर्दै जानुभयो कि आज दक्षिण अफ्रिकामा लेरेसो साइन भनेको त्यो कम्पनी एकदमै पपुलर कम्पनी हो रहेछ, र त्यो कम्पनी जहाँ काम गर्नका लागि मान्छेहरूको त्यो कम्पनीमा काम गर्न पाएदेखि भनेर कति धेरै युवाहरूको एउटा सपना पनि बन्द रहेछ भने हामी एकैछिन कल्पना गरौँ, हामीले नेपालमा त्यस्तो खालको कम्पनी खोलेका छौँ छैनौँ नि, तर एकैछिन यसरी सोच्नुहोस् त, जो फुटपाथमा रहेर जुत्तामा पालिस गर्नेहरू धेरै हुनुहुन्छ नि, भनेको जुत्तामा पालिस गर्नका लागि जाने मान्छेहरू त धेरै रहेछन् नि त, यदि थिएन भनेदेखि त्यो फुटपाथमा किन बस्थे, होइन? जुत्तामा पालिस गर्नेहरू, उहाँले एयरपोर्टमा जुत्ता पोलिस गर्ने काम गर्नुहुन्छ जो दक्षिण अफ्रिकामा, भने हामीहरू के गर्छौँ भने हामी फुटपाथमा बसेर जुत्तामा पोलिस गर्ने काम गरिरहेछौँ, फरक यति छ। उहाँले कम्पनीका रूपमा त्यसलाई लैजानु भएको छ, हामीले एउटा सानो स्केलमा मात्र यो गरिरहेछौँ भने यसैलाई नै साँच्चै हामीले अलिकति व्यवस्थित तरिकाले गर्ने हो भनेदेखि यहाँ पनि त छन् एयरपोर्ट, होइन? यहाँ पनि त छन् कति ब्याङ्कहरू छन्, कति फाइनेन्सहरू छन्, होइन? त्यहाँ हामीले पहुँच पुर्याउने हो भनेदेखि त्यस्ता खालका कम्पनीहरू नेपालमा खोल्न सकिन्छ। यो विषयमा अलिकति अस्पष्ट भयो कि जो मैले पुस्तकमा अझ विस्तृतमा मैले उल्लेख गरेको छु जुत्ता कम्पनीको विषयमा, नपर्ने रहेछ जुन कुरा मैले किताबमा उल्लेखित पात्रहरूका माध्यमबाट गरेर देखाइसकेका छन्, हो? यो कुनै कल्पनाका कुरा होइनन्, होइन? जो यथार्थ कुरा हो, सडकमै पनि त्यो व्यापार गरिरहेका व्यवसाय गरेका पात्रहरूका कथाहरू यहाँ छन्, होइन? तपाईँलाई जनरली यो पहिलो सम्भव छ भन्ने पुस्तक लेख्न कति समय लाग्यो? ठ्याक्कै यति नै भन्ने त छैन, तर लाग्यो होला डेढ वर्ष जति। डेढ वर्ष लाग्यो, हजुर। तपाईँको पहिलो पुस्तक कति प्रति छापियो? सुरुमा 3,000 थियो, त्यस यता अरू 2 संस्करण आइसके, 3,000 को दरले। जम्मा कति प्रति छापियो यहाँबाट? 9,000। 9,000 पहिलो किताब छापियो। त्यसै गरी तपाईँको नेपालमै सकिन्छ भन्ने जुन दोस्रो पुस्तक छ यो कति? यो पनि त्यही आएर आयो, 9-10,000। हजुर। भनेपछि तपाईँले आफ्नो व्यक्तिगत पैसाले यो किताब छाप्नु हो कि कुनै प्रकाशकहरूले छापिदियो? यसमा यो जो प्रकाशक जयकाली प्रकाशनका माध्यमबाट यो प्रकाशित भएका पुस्तकहरू हुन् दुवै पुस्तक, तर यो पुस्तक प्रकाशनका लागि एउटा अभियान जुन सम्भव छ अभियान भनेर नै अहिले चलिरहेको छ, दिल्ली तुलाधर हुनुहुन्छ, होइन? उहाँका माध्यमबाट यो पुस्तकहरू अहिले बजारमा आएछन्, जयकाली प्रकाशन प्रकाशक हो, त्यसका पछाडि जो दिल्ली तुलाधर जो सम्भव छ अभियान, होइन, उनको संयोजक पनि हुनुहुन्छ। अहिले हामीले यसलाई एउटा अभियानकै रूपमा पनि अगाडि बढाइरहेका छौँ। झन्डै तपाईँको दुइटै पुस्तक झन्डै 18-20,000 छापियो, हजुर, होइन? रोयल्टी कति पाउनु हो भन्न मिल्छ कि मिल्दैन? ठ्याक्कै यति नै भन्ने त छैन, तर राम्रै भयो, होइन? मैले त ठ्याक्कै कति नै पाएँ भनेर त्यो हिसाब त गरेको छैन, तर रोयल्टी राम्रो पाएँ। नेपालमा पुस्तक लेखेरै बाँच्न सकिने दिन आएकै हो? आएको रहेछ जस्तो मलाई पनि लाग्थ्यो कि केही वर्ष अगाडिसम्म कि पुस्तक लेखेर पनि बाँच्न सकिन्छ होला र भन्ने आफूलाई लाग्थ्यो एकातिर, अर्कातिर जति पनि लेखकहरूका कुराहरू सुनिन्थ्यो, होइन? पुस्तक लेखेर नेपालमा साहित्य जुन कलम चलाएर बाँच्न सक्ने आधार तयार भइसकेको छैन भनेर कतिपय लेखकहरूले भन्नुहुन्थ्यो, तर यो पुस्तकहरू जुन रूपमा गयो, जुन रूपमा पाठकहरूले मन पराउनु भयो र जुन रूपमा बिक्री भयो, त्यो पछि चाहिँ मलाई लाग्यो कि पुस्तक लेखेर बाँच्न मात्र होइन राम्रो जीवनयापन पनि गर्न सकिने अवस्था चाहिँ सृजना भइरहेको छ। पहिलो र दोस्रो किताबको लगभग थिम उस्तै छ, अलि आशा जगाउने खालको। तपाईँको तेस्रो पुस्तक चाहिँ के बारेमा आउनेछ? मलाई लाग्छ मेरा पाठकहरू जो हुनुहुन्छ उहाँहरूले मैले लेखिने पुस्तकहरू योभन्दा फरक धारका पुस्तकहरू हुन् भन्ने उहाँहरूको चाहना छैन, उहाँहरूको अपेक्षा छैन, होइन? त्यही भएर हुनुपर्छ जति पनि मलाई मेरा पाठकहरूले म्यासेज गरिरहनु भएको छ, होइन? कतिले म्यासेन्जरमा पठाउनु भएको छ, कतिले मलाई फोन नै गर्नु भएको छ, कतिले भेट्नु भएको छ, उहाँहरूले आशा जगाउने पुस्तक नै होस् भन्ने उहाँहरूको चाहना छ। त्यसैले अहिले नै ठ्याक्कै यस्तै भन्ने त छैन, तर धार यही नै हुन्छ कि आत्मविश्वास जगाउने नै त्यो पुस्तक हुनेछ। तपाईँका 18-20,000 पुस्तकहरू पाठक सामु पुगे देश विदेश, अझ पढ्नेहरूको संख्या त धेरै नै भयो होला, किनकि एउटै पुस्तक सेयरिङ गरेर पढ्नु पर्छ, कस्तो कस्तो कमेन्ट पाइयो?
कमेन्ट राम्रो पाइयो, जस्तो केही यस्ता कमेन्टहरू पनि पाइयो कि जसले यो पुस्तक पढेर नै के व्यवसाय सुरु गरेको छु भन्नेहरू पनि पाइयो। जस्तो भक्तपुरमा अजय प्रधान होइन, उहाँ हुनुहुन्छ, उहाँले यो नेपालमै सकिन्छ पुस्तक पढिसकेपछि आफूसँग भएको त्यो पासपोर्ट पनि मलाई कुनै कामले विदेश जान आउनका लागि त काम लाग्छ, तर यो पासपोर्ट मैले राखिछोडेँ भनेदेखि कतै न विदेशै उडौँ पो उडिहालौँ पो जस्तो पो लाग्ने हो कि भनेर त्यो पासपोर्टै मलाई त्यो कचाककुचुक पारेर फालिदिउँ कि जस्तो लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो। र उहाँले एउटा व्यवसाय सुरु गर्नुभएको छ, उहाँले भनेअनुसार नेपालमै सकिन्छ पुस्तकबाटै नै प्रभावित भएर त्यो व्यवसाय सुरु गरेको भनेर भन्नुभएको छ। त्यस गरी मेरोमा केही पाठकहरूले म्यासेज गर्नुभएको छ, कति ब्याङ्कका सिओहरूले पनि गर्नुभएको छ होइन, साँच्चै एकदमै इन्सपायर गर्ने खालको बुक रहेछ भनेर। कतिपय पाठकहरू जसले यस्तो खालको म्यासेजहरू गर्नुभएको छ, जस्तो एकजना रोमी थुलुङ यस्तै नाम गरेको एकजना व्यक्तिले मलाई मेरो फेसबुक म्यासेन्जरमा होइन, उहाँले मलाई म्यासेज गर्नुभयो, लेख्नुभयो कि म अहिले कोरियन भाषा पढिराखेको छु, तर तपाईँको यो पुस्तक पढिसकेपछि आजबाट मैले त्यो कोरियन भाषा सिक्न छोड्ने, अब म नेपालमा नै केही गर्छु भनेर उहाँले त्यो म्यासेज गर्नुभएको थियो होइन। त्यस गरी बाहिर विदेशबाट पनि कतिपय पाठकहरूले मलाई म्यासेज गर्नुभएको छ कि नेपाल आइसकेपछि हामी नेपालमा नै केही व्यवसाय गर्ने यो सोच बनाएछौँ, अब हामी विदेशमा बस्दैनौँ भनेर उहाँहरूले यस्तो म्यासेज गर्नुभएको छ। एकदमै सकारात्मक म्यासेजहरू आएछन्, सकारात्मक फोनहरू आएछन् होइन, भेटेर पनि त्यत्तिकै राम्रा कुराहरू गरिरहनु भएको छ। कतिपय पात्रहरू मेरो चाहिँ कस्तो भइदियो भने, मैले जब पुस्तक लेखेँ, पुस्तक लेख्नुभन्दा अगाडि म कयौँ पटक उहाँहरूसँग भेटेँ होइन, उहाँहरूसँग घन्टौँसम्म उहाँहरूसँग गफेँ, तर जब पुस्तक आइसकेपछि उहाँहरूसँग थोरै मात्रै पात्रहरूसँग मैले फेरि भेटेँ होला होइन। तर कतिपय पात्रहरू जसले यो पुस्तकमा भएका पात्रहरूसँग पात्रहरू जसले मलाई पछि फोन पनि गर्नुभएको छ होइन, भेट्न चाहनु भएको छ, खोज्नु भएको छ, तर विभिन्न कारणले गर्दा भेट भइरहेको छैन, उहाँहरूको पनि एक खालको जीवनमा छुट्टै खालको परिवर्तन भएको होइन। पुस्तक आइसकेपछि, पुस्तक आउनुभन्दा अगाडिका पात्रहरू, पुस्तक आइसकेपछिको पात्रमा फरक भएका त्यस्ता अनुभवहरू उहाँहरूले सुनाइरहनु भएको छ। कतिपय पात्रहरूको आफूले जुन व्यवसाय गरिराखेको होइन, यो पुस्तक आइसकेपछि धेरैले पढिसकेपछि त्यो व्यवसायमा बढोत्तरी भएका त्यस्ता अनुभवहरू पनि सुनाउनु भएको छ। रमाइलो कुराकानी हुन्छ जो जो पात्रहरूसँग भेट भइरहेको छ। तपाईँको नजरमा प्रेम के हो? प्रेम सुन्दैखेरि कस्तो आनन्दको चिज, आनन्द हो, हरेक प्रेममा आनन्द नहुन सक्छ, पीडा पनि त हुनसक्छ, त्यसलाई चाहिँ के भन्ने, प्रेम भन्ने कि नभन्ने? पीडा पनि हुन्छ, तर साँचो मनका साथ हुन्छ नि, सच्चा सोचका साथ गरिएको प्रेमले पीडा दिँदैन, त्यो चाहिँ प्रेम होइन। तपाईँले भने जस्तो जुन प्रेमले पीडा दिन्छ त्यो पीडा होइन, त्यो प्रेम होइन, त्यो पीडा नै हो, त्यसलाई प्रेम भनिए पनि त्यसलाई प्रेम भन्न मिल्दैन। पीडा रूपी प्रेम, प्रेम शब्द नै उपयुक्त हुँदैन त्यति बेला, उपयुक्त हुँदैन। विवाह अघि यो जुन सम्बन्धहरू हुन्छ नि, पर पुरुष पर स्त्री, त्यसले जीवनमा कतिको अप्ठ्यारो पार्छ? त्यसले त अप्ठ्यारो पारिहाल्छ नि होइन, किनकि हाम्रो समाज अहिले, हाम्रो जुन नेपाली समाज हो, नेपाली समाज त्यति, हुन त भनिन्छ नेपाली समाज अलि पश्चिमीकरण भयो भनेर भनिन्छ, त्यति धेरै भइसकेको छैन, हाम्रो आफ्नै खालका धर्म संस्कृति रीतिरिवाज जे जे छन् त्यो कारणले पनि त्यसलाई त्यति सहज रूपमा स्वीकार्ने बेला भइसकेको छैन एउटा, र स्वीकार्नु पनि हुँदैन होइन, त्यसले त्यसलाई त्यति राम्रो भन्न नसकिएला। तपाईँ भाग्यमा विश्वास गर्नुहुन्छ कि हुन्न? भाग्यमा पनि विश्वास गर्छु, कर्म सँगसँगै भाग्य होइन, भाग्यमा कति कस्तो भने, जस्तो कति व्यक्तिहरू जसले दिन रात हुन्छ नि परिश्रम गर्दाखेरि पनि सफलता प्राप्त नगरेका उदाहरणहरू पनि छन्। जीवनको सबैभन्दा मजा केमा रहेछ? जीवनको सबैभन्दा मजा मैले यसरी सोचेर भनिराख्दाखेरि त्यो मजा नै एक खालको प्राप्त नगरेको हो कि भन्ने पनि लाग्न सक्छ जीवनको मजा। तर खुसी हुन्छ नि, जुन आफूले चाहेको चिज प्राप्त गर्नु चाहिँ सबैभन्दा आनन्द मजाको क्षण रहेछ। तपाईँले मान्नु, तपाईँले यति बेला तपाईँलाई एउटा तपाईँको सियोको होइन आवश्यकता भएको छ, तपाईँको जुन ज्याकेट उध्रियो मानिलिउँ, तपाईँको प्यान्ट उध्रियो, त्यति बेलाको मजा, त्यति बेलाको आनन्द भनेको तत्काल तपाईँले
त्यो सियो पाउनु त्यति बेलाको मजा हो, त्यति बेलाको आनन्द हो, होइन? जुन तत्कालीन आफ्नो ठुलो आवश्यकता जे छ त्यो आवश्यकता तत्काल परिपूर्ति हुने अवस्था आयो भनेदेखि त्यो चाहिँ सबैभन्दा ठुलो मजा हो र सबैभन्दा ठुलो आनन्द हो। अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। तपाईँको पुस्तकहरू कुनै विकट ठाउँबाट पाठकहरूले पढ्न चाहलान् वा परदेशमा रहनेहरूले पढ्न चाहलान्, उनीहरूले कसरी प्राप्त गर्न सक्छन् तपाईँको पुस्तक? बजारमा उपलब्ध छ कति ठाउँहरूमा होला, होइन? यदि छैन भनेदेखि म पाठकहरूलाई यति बेला जो हामीलाई हेरेर फ्रन्टलाइन हेरेर बसिरहनु भएको छ, म फ्रन्टलाइन हेरेर बस्ने सबैलाई आग्रह गर्दछु, मेरो फेसबुकमा जोडिनुहोस्, होइन? त्यहाँबाट पुस्तकहरू कहाँ कहाँ पाउन सक्छ त्यो यहाँहरूलाई म जानकारी गराउँछु। मेरो ट्विटरमा जोडिनुहोस्, होइन? जस्तो ट्विटरमा रोहित सुखदेव आरओएचआइटी एसयुकेडिएबी यो हेर्नुभयो भनेदेखि पाउनुहुन्छ रोहित सुखदेव। त्यस गरी फेसबुकमा रोहित भण्डारी सुखदेव आरओएचआइटी बिएचएनडिआरआई एसयुकेडिएबी रोहित भण्डारी सुखदेव त्यहाँ सर्च गर्नुभयो भने यो नाममा तपाईँले त्यो पाउनुहुन्छ। र म मेरो मोबाइल नम्बर नै दिन्छु 9841498457 9841498457 यसमा तपाईँहरूले फोन गर्नुभयो भने पनि म भन्छु कि कुन ठाउँमा कसरी प्राप्त गर्न सकिन्छ भनेर। पक्कै पनि तपाईँको पुस्तक पढेर व्यवसायमा लाग्न चाहनेहरू पनि थुप्रै छन्, तपाईँको पुस्तक पढेर लेखक बन्न चाहनेहरू पनि होला, उहाँहरूलाई के सुझाव दिनुहुन्छ? जसमा त्यो चाहना उत्पन्न भएको छ, होइन, मेरो पुस्तक पढेर लेखक बन्छु भन्ने कसैमा त्यो चाहना उत्पन्न भएको छ भनेदेखि त्यो मेरो लागि धेरै खुसीको कुरा भयो, होइन? मैले यो पुस्तक लेखनका मेरा अनुभवहरू, होइन, यो कसरी लेख्ने, के गर्ने भन्ने खालको जुन अन्यलता छ, कसरी प्रकाशन गर्ने, कसरी वितरण गर्नेदेखि लिएर यी विषयमा केही जानकारी हुन्छ नि, केही उत्सुकता छन् भनेदेखि मसँग जे छ त्यो दिनका लागि म तयार छु, त्यो अनुभव तपाईँहरूसँग सामु म राख्नका लागि तयार छु। र जो केही व्यवसाय गर्ने सोच बनाउनु भएको छ त्यो पनि मैले अघि भनिहालेँ, होइन, एकदमै खुसीको कुरा हो। त्यसका लागि पनि गर्न सक्ने जे जति सहयोगहरू हुन्छ, होइन, अनुभवको कुराहरू हुन्छ, होइन, त्यसका लागि म सधैँ तयार नै छु। यही बडो मिठो कुराकानी भयो तपाईँसँग पुस्तक, जीवन, प्रेम, विविध विषयमा। आगामी दिनमा पनि तपाईँसँग अन्य इस्युहरूमा हामी कुराकानी गर्नेछौँ। आजको यहाँको समयका लागि यहाँलाई थ्याङ्क यू सो मच। यहाँलाई पनि धेरै धन्यवाद। फ्रन्टलाइन नेपाल यसलाई धन्यवाद, र दर्शकहरू जसले हामीलाई हेर्नुभयो यहाँहरू सबैलाई धन्यवाद। थ्याङ्क यू। हस्।